संसारका सातै महादेश पुगे, सातै महादेशको माटो छोए, सातै महादेशका पानीले नुहाए, पानी पिए। संसारकै सबैभन्दा सुन्दर देश चाहिँ नेपाल नै हो। यो संसारकै सबैभन्दा सुन्दर हिरा हो यो देश। साइकल चाहिँ स्वस्थ रहनको लागि स्वस्थ मान्छेहरूले चढ्ने साधन हो। नेपालको भूबनोटलाई हेर्ने हो भने माउन्टेन बाइकिङको लागि भूस्वर्ग हो यो भूमि। संसारकै सबभन्दा होचो भूभाग मृत सागरमा पौडेर आएको म, संसारको अग्लो शिखर चुचुरोमा एकछिन सगरमाथालाई होचो बनाएर उभिएर आएको म, संसारका सातै आश्चर्यलाई छोएर आएको म। अघि सबै कुराहरू भनिसक्दाखेरि यो देशमा फर्केर आएर मलाई राज्यले एक थुङ्गा फूल पनि दिएको छैन। देश चिनाउने अभियान। नमस्कार, हाइलाइट्स टुरिज्मको यो भर्चुअल संवादमा तपाईलाई स्वागत छ। आजको संवादमा हामीले निम्त्याएका छौं साइकलमा विश्वका 150 देशको यात्रा गर्ने, विश्वकै अग्लो शिखर सगरमाथामा पुग्ने र संसारलाई 5.5 फन्को मार्ने अत्यन्त साहसी व्यक्तित्व पुष्कर शाह, जो 22 वर्षदेखि चर्चामा रहिरहनु भएको छ। आज हामी उहाँसँग साइकल र साइकलसँग जोडिएका विविध पक्षहरू, स्वस्थ जीवन, वातावरण, पर्यटन र साइकल प्रति आम मानिसको धारणाका बारेमा कुराकानी गर्छौं। सँगसँगै हामी उहाँको विश्व साइकल यात्राको कथा पनि सुन्छौं। पुष्करजी, हाइलाइट्स टुरिज्म संवादमा तपाईलाई स्वागत छ। हजुर, धन्यवाद। या त साइकल यात्रा गरिरहने मान्छे देशभित्र र देश बाहिर थुप्रै यात्राका कार्यक्रमहरू तय भएका थिए होलान्। कोरोना कहरले तपाईको साइकल यात्रालाई कतिको प्रभाव पारेको छ? लकडाउन भएको अरू अवस्थामा चाहिँ खासै हामीलाई अप्ठ्यारो पारेको छैन, किनभने साइकल आफैमा अरू यातायातको साधन जस्तो अप्ठ्यारो हुन्न, किनभने साइकलमा एकजना मात्रै हिँड्ने भएको हुनाले अरू सार्वजनिक यातायात अथवा निजी यातायातमा जस्तो धेरै मान्छेहरू हिँड्न नपर्ने भएको हुनाले लकडाउन बाहेक अरू अवस्थामा चाहिँ हामीलाई अप्ठ्यारो भएको छैन। यो कोभिडको कारणले चाहिँ देशभित्र र देश बाहिर हुने साइकल सम्बन्धी विविध कार्यक्रमहरू अहिले चाहिँ स्थगित जस्तै भएका छन्। हिजो आज चाहिँ केमा व्यस्त हुनुहुन्छ? मेरो व्यस्तता त यही हो, अब साइकल नै हो, साइकल नै जीवन जस्तो भइसक्यो। बिहान उठेदेखि बेलुका नसुतेसम्म चाहिँ साइकल नै हो मेरो त। हामी साइकल सम्बन्धी विभिन्न अभियानहरू मैले विश्व यात्रा समाप्त गरिसके पछाडि सन् 2010 सालदेखि लगभग 10 वर्षको अवधिमा हामी काठमाडौँ र काठमाडौँ बाहेकका नेपालका विभिन्न ठुला सहरहरू चाहिँ साइकल मैत्री सहर हुनुपर्छ भनेर साइकलको अधिकार सम्बन्धी लडाई र साइकल आन्दोलनमै लागिराखेका छन्। जस्तो यहाँले भन्नुभयो नि, हामी चाहिँ साइकल अधिकार हैन, साइकल मैत्री सहरहरू हुनुपर्छ भनेर जुन अभियानमा हामी 10 वर्षदेखि लागिरहेका छौं भनेर भन्नुभएको छ। भर्खरै मात्र भनौं न, यो महिनादेखि नै ललितपुरमा जुन चाहिँ साइकल लेनको सुरुवात भयो, यसलाई कसरी लिनु भएको छ? यो एउटा हाम्रो अभियानको हामीले सन् 2010-2067 सालमा काठमाडौँ विश्वविद्यालयमा अध्ययनरत केही साथीहरूको समूहलाई लिएर मेरो नेतृत्वमा चाहिँ काठमाडौँ साइकल सिटी 2020 भनेर हामीले एउटा अभियान सुरु गरेका थियौं र त्यसको 10 वर्ष पछाडि चाहिँ हामीले गत महिना भनौं सेप्टेम्बर 19 देखि 22 सम्म विश्व साइकल सम्मेलन काठमाडौँमा गर्यौं। कोभिडको कारणले हामीले प्रत्यक्ष मानिसहरूको भौतिक उपस्थिति गर्न सकेनौं। संसारभरिका झन्डै 170 देशका मान्छेहरू चाहिँ नेपालको काठमाडौँमा उपस्थित हुँदै थियो, तर कोभिडले विभिन्न देशका मान्छेहरूलाई उपस्थित हुन दिएन। हामीले चाहिँ यसलाई अनलाइन यो भिडियो मार्फत नै हामीले विश्व साइकल सम्मेलन गर्न सफल भयौं। त्यो चाहिँ एउटा ठुलो अवसर थियो हाम्रो देशको लागि। पर्यटनमा भनौं न संसारभर चिनाउने एउटा ठुलो अभियानलाई हामीले सफलतापूर्वक एउटा उचाइमा पुर्याइसकेका थियौं। अब अलिकति हामीलाई यो कोभिडले धोका दियो। त्यो सँगसँगै अहिले भर्खरै भनौं न ललितपुर महानगरपालिकाले साइकलको अधिकारलाई एउटा समर्थन गरेको जस्तो देखिएको छ। त्यो चाहिँ हाम्रो विजय भन्दा पनि फरक पर्दैन।
सडकमा अरू यातायातका साधनहरू जति सुरक्षित तरिकाले हिँड्छन्, जति अधिकार छ त्यो अरू यातायातका साधनको, त्यति नै अधिकार साइकलको पनि हुनुपर्छ भन्ने हाम्रो माग हो, हाम्रो आवाज हो। तर साइकललाई चाहिँ सडकमा सबभन्दा भनौँ न अलि हेपिने यातायातको साधन भएकोले अलि काठमाडौँमा हामी अझै पनि यो सङ्घर्षलाई, अझै पनि यो आन्दोलनलाई अझै अगाडि बढाइरहनु पर्ने निकै लामो समय लाग्छ जस्तो लाग्छ। यो त हाम्रो विजय भन्दा पनि फरक पर्दैन भनेर भन्नुभयो। ललितपुर महानगरपालिकाबाट सुरु भयो जुन चाहिँ तपाईहरूले सुरु गर्नुभएको अभियानको यो चाहिँ साइकल लेन, साइकल अधिकारको कुरामा नेपालका सबै सहरहरूमा यो साइकल लेन अथवा साइकल मैत्री सहर बनाउन कतिको सम्भव छ? सम्भव अवश्य पनि छ, असम्भव भन्ने कुरा त हुँदैन। किनभने साइकल लेन भनेको चाहिँ हामी स्वस्थ रहन र हामी हिँडेको सहरलाई स्वस्थ राख्नको लागि साइकलको विकल्प अहिलेको अवस्थामा कुनै पनि छैन। एउटा सानो उदाहरण दिन्छु म। काठमाडौँ एउटा कचौरा जस्तै छ यहाँको भूगोलको बनोट, र यहाँको काठमाडौँमा गुड्ने यो 27 किलोमिटरको गोलार्धमा गुड्ने झन्डै 10 लाख मोटरसाइकल र 3-4 लाख अरू निजी र सार्वजनिक यातायातका साधनले उत्पादन गरेको कार्बन डाइअक्साइड यो कचौराबाट असार साउन भदौ 3 महिना बाहेक अरू 9 महिना चाहिँ यिनै गुम्सेर यिनै खपत भनौँ न हामी नै निलिराखेका हुन्छौँ। त्यसकारण त्यसलाई न्यूनीकरण गर्न अथवा काठमाडौँ जस्तो सहरलाई स्वस्थ राख्नको लागि साइकलको विकल्प नै छैन। यहाँले भनिहाल्नुभयो होइन, स्वस्थ जीवनसँग साइकलको यसरी एकदमै नजिकको सम्बन्ध रहेको। अब एकैछिन हामी तपाईको यो कुराकानीलाई अहिले यही हामी एकैछिन पज गरेर तपाईको 22 वर्ष अगाडिको विश्व साइकल यात्रामा पुग्छौँ। एकैछिन हामी त्यहाँ कुराकानी गरौँ। आजको आजसम्म भनौँ न, यो संसारमा तपाईँ मात्र एक्लो व्यक्ति हुनुहुन्छ जसले 11 वर्ष लगाएर 150, अब अहिले त धेरै भइसक्यो होला, तपाईँले 155 पनि भनिसक्नु भएको छ, घुमेर संसारलाई 5.5 फन्को मारेर अनि त्यसपछि विश्वको सबैभन्दा अग्लो शिखरमा तपाईँले आफ्नो पाइला राखेर अग्लो शिखरलाई चुमेर आफ्नो विश्व साइकल यात्राको बिट मार्नुभयो। यो सबै कुराहरूले तपाईँलाई सम्बोधन गरिरहँदा, यो शब्दहरूले तपाईँलाई परिचय दिइरहँदा कस्तो अनुभूति हुन्छ? एक प्रकारले आफैले आफैलाई मूल्याङ्कन गर्दाखेरि पनि साँच्चै नै एउटा केही भनौँ न राम्रो काम गरेको हो यो देशको लागि हैन। आफैले आफैलाई मूल्याङ्कन गर्दाखेरि ओहो मैले त संसारको भनौँ न संसारै घुमेको चाहिँ होइन, फेरि संसारको धेरै भूभाग पुगेको हो म। एउटा नेपाली जीवनस्तरमा सामान्य मान्छेले संसारको 150 त त्यो एउटै समयमा घुमेको, त्यस पछाडि पनि मैले 5 वटा देश घुमिसकेँ, 155 देश पुर्याइसकेँ, संसारका 7 महादेश पुगेँ, 7 महादेशको माटो छोएँ, 7 महादेशका पानीले नुहाएँ, पानी पिएँ, 7 समुद्रमा पौडी खेलेँ, समुद्र किनारमा छुतेँ, दौडिएँ, संसारका 7 आश्चर्यलाई आफ्नै हातले स्पर्श गरेर आएँ। र यो एउटा मान्छेको जीवनमा हुन त संसार घुम्नलाई एउटा जीवन काफी छैन, तर यो एउटा जीवनमा एउटा सामान्य मान्छेले गर्नुपर्ने अथवा गरिएको काम चाहिँ ठुलो उपलब्धि हो जस्तो लाग्छ मलाई, आफैले आफैलाई मूल्याङ्कन गरेर अङ्क दिँदा पनि। यहाँले धेरै अन्तर्वार्ताहरूमा भनिसक्नु भएको छ, शिक्षक बन्ने सपना लिएर उच्च शिक्षाको लागि काठमाडौँ आउनुभयो। त्यो शिक्षक बन्ने सपना भन्दा संसार पढ्न मन लाग्यो र साइकलमा विश्व घुम्ने सपना देखेँ भनेर भन्नुभएको छ, र त्यो सपना साकार पनि भयो। एकाएक तपाईँको सपना परिवर्तन केले गरायो? त्यो एउटा हुटहुटी हुन्छ नि, हामी भन्छौँ नि चाहिँ फायर इन बेली भनेर, त्यो साइकलमा म संसार घुम्छु भन्ने कुरा चाहिँ कसरी आयो? गाउँबाट एसएलसी पास गरेर काठमाडौँ त्यही अब उच्च शिक्षा अध्ययन गर्न आएको। अब उच्च शिक्षा अध्ययन गर्न पनि कस्तो भने त्यही मास्टर बन्ने बाहेक अरू कुनै विषय पढ्न सक्ने हैसियत नै थिएन सर्टिफिकेटको अङ्कले। त्यस पछाडि के पढ्ने त भन्दा मास्टरै पढ्ने। अनि सपना भनेको गाउँ फर्केर आइएड बिएड, अब त्यति बेला बोल्ने चलन,
आइएड गरौँला, बिएड गरौँला, अनि गाउँमा फर्केर मास्टर बनौँला भन्ने त्यही सपना थियो। त्यस पछाडि बिएड गरेँ, अनि हैसियत त अब हाई स्कुलमा पढाउन सक्ने बनाइयो सर्टिफिकेट। तर त्यो 4-5 वर्षको काठमाडौँ बसाइले चाहिँ मलाई अझ फरक भनौँ न, शिक्षाले भनौँ न, संसार अझै ठुलो छ, विशाल छ, अनि संसारका विभिन्न देशका मान्छेहरूले गरेका अचम्मका कामहरूले चाहिँ मलाई प्रभावित पार्यो। ओहो, संसार अझै ठुलो छ, विशाल छ, संसारको गोलार्ध अझै फराकिलो छ भन्ने लाग्यो। र मैले त्यो आफ्नो मास्टर बन्ने दूरी भनौँ न, 10 बजे स्कुल र 4 बजे घर फर्किने दूरीलाई अझ फराकिलो, अझ लामो बनाउने सपना देखेँ। र संसार घुम्छु, पढ्छु संसार भन्ने मभित्र एउटा सपनाको अंकुर भयो। र त्यो कसरी पुरा हुन्छ त भन्दाखेरि अनि साइकल भेटाएँ मैले। त्यति बेला तपाईको सपना चाहिँ पुरा हुनलाई तपाईले साइकल रोज्नु भयो। त्यो साइकल नै किन रोज्नु भयो भनेको त्यो मोड चाहिँ के थियो साइकल रोज्ने? र अर्को तपाईले त्यतिखेर चाहिँ साइकलको महत्त्व बुझेर हो वा अन्जानमा गरेको निर्णय थियो तपाईको? होइन, अरू संसार, जब मैले संसार घुमेर संसार पढ्छु भन्ने सपना देखे पछाडि चाहिँ अरू माध्यमबाट त सम्भवै थिएन। सायद हिँडेर सम्भव थियो कि अब त्यो पनि अब अझ लामो समयको हिसाबले बढी लाग्थ्यो होला, अथवा अरू सार्वजनिक यातायातका साधनहरू, बस अथवा रेल अथवा हवाईजहाज चढेर संसार घुम्न सक्ने सम्भव मेरो जीवनमा मेरो आर्थिक हैसियतले दिँदैन थियो होइन, त्यो पनि हुँदैन थियो। साइकल भनेको चाहिँ यस्तो साधन बन्यो कि प्याडलिङ गरे पुग्ने, त्यसलाई भनौँ न पेट्रोल अथवा इन्धन पनि नचाहिने। त्यस पछाडि साइकल जहाँ मन लाग्यो आफै रोक्न पनि मिल्ने, जहाँ सुत्न मन लाग्यो ती सुत्नको लागि रोक्न बस्न मिल्ने भएको भएर चाहिँ साइकल भेटाइएको। भनेपछि एउटा निर्णायक तपाईको परिस्थिति चाहिँ आर्थिक अवस्था थियो साइकल रोज्ने? दुईटै कुरा हुन्छ। अब जस्तो आर्थिक भनेको यदि म भनौँ न एउटा आर्थिक हिसाबले सम्पन्न करोडौँपतिको छोरा भएको भए पक्कै पनि म साइकलबाट संसार घुम्न निस्कन्न थिएँ होला, एउटा व्यापारी बन्थेँ होला, अथवा कुनै विषय भनौँ न कुनै भनौँ न आर्थिक हिसाबले सम्पन्न मान्छेहरू त त्यसरी संसार पैसा खर्च गरेर हिँड्ने हाम्रो नेपाली समाजमा त्यो चलन त छँदै छैन। किनभने 1 करोड पैसा भयो भने काठमाडौँमा कता जग्गा किन्ने भन्ने हुन्छ, अथवा त्यो कुन व्यापारमा लगानी गर्ने भन्ने त हुन्छ नि। हाम्रो नेपाली समाजको आर्थिक हैसियतको उपयोग भनेको त त्यही त हो नि। पैसाले भनौँ न यात्रामा घुम्ने भ्रमण गर्ने भन्ने हाम्रो संस्कार त अझै पनि विकास भएकै छैन नि। यहाँको जुन 11 वर्षको यात्राको क्रममा सबैभन्दा थोरै समय तपाईँ कुन देशमा कति दिन बस्नुभयो र सबैभन्दा लामो कुन देशमा बस्नुभयो? देशसँगै हावापानी, भाषा, खाना, संस्कृति, रहन सहन, व्यवहार फेरिदाको अनुभव के रह्यो? र त्यो जुन संचारको आदान प्रदान हुन्छ नि, कम्युनिकेसन, कतिको चुनौतीपूर्ण रह्यो? मैले सबैभन्दा लामो समय बिताएको चाहिँ संयुक्त राज्य अमेरिकामा 6 महिना घुमेँ मैले। 6 महिना घुम्दाखेरि मैले संयुक्त राज्य अमेरिकाको 38वटा राज्य घुमेको छु। र थोरै दिनहरू चाहिँ मैले क्यारेबियन देशहरू, त्यहाँ चाहिँ 14वटा देश क्यारेबियन, क्युबा, जमैका, हेटी, डोमिनिकन रिपब्लिक, पोर्टोरिको, सेन्ट किट्स, सेन्ट लुसिया, ग्रेनेडा, ट्रिनिडाड टोबागो भन्ने देशहरू, साना साना देशहरू छन्। ती देशहरूमा 3 दिन 4 दिन एक अर्काको नजिक भएका भएर सानो सानो देश, कुनै देश त 1 दिनमै 2 फन्को लाउने देशहरू नि छन्। त्यस्ता देशहरूमा चाहिँ ती क्यारेबियन देशहरूमा थोरै समय घुमेको छु। अब यो हरेक दिन बदलिरहने हावापानी, वातावरण, प्रकृति, भाषा, खानेकुरा, रहनसहन, मान्छेका व्यवहार, धर्म, संस्कृतिले यात्रालाई हरेक दिन चुनौती दिइराखेकै हुन्छ। तर अब त्यो चुनौतीहरूलाई स्वीकार्दै हिँड्दाखेरि बिस्तारै अब सबै अनुभव बटुल्दै जाँदा स्वीकार्दो रहेछ भनौँ न। जीवनले यात्रामा सबै कुराहरू स्वीकार्दै जान्छ। कम्युनिकेसनमा चाहिँ सबैभन्दा बढी चुनौतीपूर्ण भएको त्यस्तो कुनै अनुभव छ तपाईसँग? छ, जस्तो भनौँ न धेरै देशहरूमा चाहिँ अब हामी चाहिँ अन्तर्राष्ट्रिय भाषा भनेको चाहिँ
अङ्ग्रेजी भाषा भन्छौँ, तर मलाई चाहिँ अङ्ग्रेजी भाषा भन्दा पनि अन्तर्राष्ट्रिय भाषा भनेको चाहिँ साङ्केतिक भाषा जस्तो लाग्छ। तर साङ्केतिक भाषाहरू पनि कतिपय ठाउँहरूमा चाहिँ भनौँ न नबुझ्ने फरक हुँदो रहेछ। जस्तो म यहाँ हाम्रै मासतिर भनौँ न उत्तरतिर छिमेकी देश चीनमा घुम्दाखेरि कतिपय ठाउँहरूमा चाहिँ यहाँबाट पोखरा जाने कता भनेर सोध्यो भने त्यो पोखराको प्रनाउन्स नमिलेर मान्छेहरूले थाहा छैन भने जस्तो नि हुँदो रहेछ। अब हामी नेपाल भन्छौँ, अनि अब युरोपतिर नेफोल गर्छ, अनि चाइनातिर चाहिँ नेपा गर्दो रहेछ। त्यो त्यही एउटै नेपाललाई प्रोनाउन्सको भाषाले पनि नबुझ्ने, अनि कतिपय ठाउँहरूमा चाहिँ यता जाने बाटो कता भन्यो भने पनि नबुझेर म चाहिँ आफ्नो तालमा त्यो नक्साको भरमा हिँड्थेँ। अनि कहिलेकाहीँ त्यो कस्तो हुने भने जबरजस्ती हिँड्ने त हो भनेर हिँड्यो, दिनभरि त्यो जङ्गल पनि नकाटिने त्यस्तो अवस्था नै हुन्थ्यो। अनि त्यो नकाटे पछाडि त्यो जङ्गलमै सुत्नुपर्ने अवस्था, रात पर्यो, घाम डुब्यो, अँध्यारो भयो, अब जाने त कहीँ पनि हुँदैन। अनि त्यो पैसा भएर पनि त्यो बाटोमा किनेर खान नपाउने अवस्था होइन। अनि त्यही खोलाको पानी खायो, थाप्यो, अनि दिनभरि त्यो हिँड्दै कहिलेकाहीँ त्यो बाटोमा त्यो दुर्गम गाउँतिर गाडीहरू पनि नभेटिने, कहिलेकाहीँ अब 1-2 घन्टामा एका दुई गाडीहरू आउने अवस्था। अनि त्यो बाटोतिर त्यो गाडीबाट फालेको सुन्तलाका बोक्राहरू देखिने, अनि ऊ पर पहेँलो केही चिज देख्यो भने ओहो त्यो सुन्तलाको बोक्रा हो भनेर हतार दौडेर कुदेर टिप्ने, अनि त्यो पनि अझै धेरै भेटाउन पाएदेखि अघाइन्थ्यो नि जस्तो अवस्था हुने, त्यस्तोहरू एकदमै भनौँ न त्यो यात्रामा। अनि कहिलेकाहीँ त्यो गाउँ भेट्दाखेरि यता सुत्ने ठाउँ कहाँ छ भनेर यसरी त्यो सुत्ने इसारा साङ्केतिक भाषा गर्दाखेरि त्यो चिनियाहरूले नबुझेर टेलिफोन ल्याएर दिन्थ्यो मलाई होइन, त्यो साङ्केतिक भाषा पनि नबुझ्ने। अनि खान पाइन्छ भनेर नेपाली साङ्केतिक भाषा मुख र हात हो, अथवा संसारकै त्यही होला, खाना भनेको त हात र मुख त हो नि, खान पाइन्छ, केही छ खानेकुरा भनेर पनि सोद्धाखेरि पनि त्यो साङ्केतिक भाषा पनि नबुझेर खाना पनि नबुझ्ने के। हाम्रो चाहिँ साङ्केतिक भाषा हात र मुखलाई खाना भने चिनियाहरूको चाहिँ यस्तो हुँदो रहेछ कि त्यस्तो हो। साङ्केतिक भाषाहरू पनि नबुझ्ने ठाउँहरू हुँदो रहेछ कहिले। यसरी तपाईले भनौँ न अघि हामीलाई सेयर गर्नुभयो सुन्तलाको बोक्रा अथवा पहेँलो चिज केही देख्यो भने सुन्तलाको बोक्रा हो कि अलि धेरै पाए अगाइन्थ्यो भनेर चाहिँ त्यस्तो पनि अनुभव रह्यो तपाईसँग भनेर। यो घुम्ने क्रममा यहाँले हामीलाई सेयर गरिसक्नुभयो अमेरिका जस्तो एकदमै विकसित मुलुकमा होइन, सम्पन्न भएको मुलुकमा 6 महिना र यसरी घुम्दाखेरि विकास र सम्पन्नताको शिखरमा पुगेको देशको नागरिकको जीवन र अभावमा पिल्सिएको जीवनलाई तपाईले एकदमै नजिकबाट देख्नुभयो। त्यो अनुभव सेयर गर्न मिल्छ? कस्तो लाग्यो तपाईलाई त्यो सम्पन्नता र अभाव देख्दाखेरि? दुईटै कुरा अघि भने नि मैले, एउटा मान्छेको जीवनले विकासका चरम सीमाहरू, जस्तो हामी अहिले मुखैमा झुन्डिएको देश भनेकै अमेरिका भन्छौँ होइन, सबैको मान्छेहरूको जिब्रोमा नेपालीहरूको, अथवा नेपाली मात्रै होइन गरिब देशहरू, संसारका सबै देशको मान्छेहरूको जिब्रोमा झुन्डिएको देशै अमेरिका जानु पाए अमेरिकाका सपना देख्छौँ। तर अमेरिका त्यो मात्रै पनि होइन, अमेरिका विकासै विकास अथवा सबै चरम सीमा मात्रै पनि होइन, त्यहाँ पनि गरिबीहरू छन्, त्यहाँ पनि माग्नेहरू छन्। तर एउटा शक्तिशाली देश, सम्पन्नता देश, त्यहाँ अनुशासन छ, नियम हरेक कुराहरूको नियम छ, सुत्ने नियम, उठ्ने नियम, काम गर्ने नियम, हिँड्ने नियम, हरेक कुराहरूको चाहिँ अनुशासन छ त्यहाँ, विकासका चरम सीमा। संयुक्त राज्य अमेरिका मात्रै होइन, विकासका चरम सीमामा पुगेका देश भनौँ न, यी हामी एसियाली मुलुकहरू, जापानकै कुरा गर्ने हो भने अथवा दक्षिण कोरियाकै कुरा गर्ने हो भने पनि यिनीहरू विकासका चरम सीमामा पुगेका छन्। स्विजरल्यान्डकै कुरा गरौँ होइन, हिमालको थाप्लोमा रेल पुगेको छ स्विजरल्यान्डको भनौँ न विकासको चरम सीमा। त्यस्ता देशहरूदेखि लिएर अफ्रिकाको कतिपय भनौँ न युद्धले तहस नहस भएका देशहरू म यात्राकै क्रममा त्यो बेला सिएरा लियोन, लाइबेरिया, आइभोरी कोस्ट, कङ्गो रिपब्लिक, कङ्गो डेमोक्रेटिक, अझै पनि युद्ध नै छ कङ्गोतिर त,
युगान्डा, रुवान्डा, बुरुन्डी, सुडान, होइन सुडान त केही वर्ष अगाडि मात्रै भर्खरै अफ्रिकाकै सबभन्दा लामो युद्ध भएर टुक्रिएर दक्षिण सुडान पनि बन्यो। थुप्रै देशहरूमा त्यो युद्धले तहस-नहस भएका देशहरूमा पुगेको छु। त्यहाँका मान्छेहरूसँग आफूसँग भएको रोटी पाउरोटी बाँडेर खाएको छु। त्यहीँका मान्छेहरूसँग उनीहरूसँग भएका जे छन् खानेकुराहरू मागेर खाएर उनीहरूको आँगनमा पिँढीमा सुतेर पनि आएको छु, होइन। भोक र अभाव भन्ने कुरा मैले त यात्रा क्रममा भोगेको छु र अरूको अनुभव पनि भनौँ न बटुलेर आएको छु। कतिपय देशहरूमा त खाना नपाएर म हरेक दिन यात्रालाई निरन्तरता दिनको लागि मागेर हिँड्थेँ। अफ्रिकाका ती गरिबी देशहरूमा मलाई शुद्ध एउटा हात मुखमा र एउटा हात पेटमा राखेर खाना दिनुहोस् न, भोक लागेको छ भनेर साङ्केतिक भाषा बोलेर माग्ने मान्छेहरू धेरै धेरै छन्। यहाँले त्यस्तो अभावको जिन्दगी देख्नुभयो, होइन, एकदमै सम्पन्नताको चरम सीमाको जिन्दगी पनि देख्नुभयो र आफैले पनि थुप्रै भोगाइहरूसँगको तपाईँको आफ्नो अनुभव छ। तपाईँलाई के लाग्यो त्यो जीवन के रहेछ? जीवन के हो भनेर कसरी भोग्ने, भोगाइ नै हो। जीवन वर्तमान हो। मसँग उत्तर अमेरिकाको रकी माउन्टेनदेखि लिएर दक्षिण अमेरिकाको एन्डिज पर्वतमालासम्म दौडिएका क्षणहरू छन्। जति बेला ब्रेक लगाउनको लागि -5 डिग्री 6 डिग्री तापक्रममा नङ ठिर्याएर ब्रेक समाउन नसकिएको क्षणहरू छन्। मसँग संसारकै विशाल मरुभूमि सहारामा दौडिँदाखेरि -5 डिग्रीमा उत्तर अमेरिकाको रकी माउन्टेन दौडेको, त्यो सहारा मरुभूमिमा 50 डिग्री तापक्रममा पसिना निस्कँदा निस्कँदै बाफ हुने त्यो तातो तापक्रममा दौडेका क्षणहरू छन्। मसँग पूर्वी तान्जानिया र केन्याका मासाई मारा र सारङ्गेट्टीका फाँटहरूमा दौडेका क्षणहरू छन्। मसँग कहिलेकाहीँ खाना नपाएर सुन्तलाका बोक्रा खाएर टन्न अघाएका छाकहरू छन् र मसँग कहिलेकाहीँ पिज्जा र बर्गर नरुचेका छाकहरू छन्। मसँग फुटपाथमा मस्त निदाएका रातहरू पनि छन् र मसँग 5 तारे होटलमा निन्द्रा नलाएका रातहरू पनि छन्। त्यो 11 वर्ष, त्यो 4015 दिन र त्यो 2,21,000 किलोमिटर घुम्दाखेरि पृथ्वीलाई त्यो दूरीले 5.5 फन्को लगाउँदाखेरिको क्षणहरू यो नै जीवन हो भन्दा पनि जीवन वर्तमान हो र वर्तमानमा जे भोग्यो त्यही स्वीकार्यो, त्यही हो जीवन। भनेपछि जीवन भोगाइ हो। यहाँले त्यति धेरै व्याख्या गरिरहँदा, होइन, तपाईँको आफ्नो भोगाइको हरेक देशमा कहिले -5 डिग्री, कहिले 50 डिग्रीको तातो, होइन, त्यो चाहिँ भोगाइसँगै घुम्दाखेरि यति धेरै, त्यति बेलाको तत्कालीन तपाईँको 150 देश, अहिले त 155 भइसक्यो, घुम्दा सबैभन्दा मन परेको आहा भनेको देश र मेरो देश पनि यस्तै भइदिए हुन्थ्यो भन्ने लागेको देशको नाम लिनु पर्यो भने कुन देशको नाम तपाईँलाई एकदमै प्राथमिकतामा आउँछ? नेपाल पछाडि मलाई सबभन्दा मन परेको देश स्विजरल्यान्ड हो र नर्वे हो। नेपाल र स्विजरल्यान्ड, नर्वेको त्यो प्राकृतिक विविधता भनौँ न एउटै प्रकारको जस्तो लाग्ने, होइन। पहाड, झरना, ताल तलैया, उकाली ओराली, सल्लाघारीहरू, त्यहाँको भूगोल बनोट चाहिँ मिल्दोजुल्दो भएको भएर नेपाल पछाडि चाहिँ मलाई मनपर्ने देश स्विजरल्यान्ड र नर्वे हो। तर म त मेरो देश, म जन्मिएको अथवा म हुर्किएको भएर मात्रै होइन, संसारकै सबभन्दा सुन्दर देश चाहिँ नेपाल नै हो। यो 1000 किलोमिटर लम्बाइ र झन्डै 200 किलोमिटरको चौडाइमा यहाँको विविधता, प्राकृतिक सुन्दरता बिछट्टै छ। यो संसारको अरू कुनै देशहरूसँग दाँच्न नमिल्ने हो। यो संसारकै सबैभन्दा सुन्दर हिरा हो यो देश। तर हामी हिरामाथि टेकेर हिरा खोजिरहेछौँ। यहाँले धेरै अन्तर्वार्ताहरूमा यो वाक्य पटक पटक भनिरहनु भएको छ, हामी हिरामा टेकेर हिरा खोजिरहेका नेपालीहरू हौँ भनेर। यसलाई अलिकति व्याख्या गर्न मिल्छ? तपाईँले यो वाक्य चयन चाहिँ
किन गर्नुभयो? अघि भने नि यो एउटा सानो थोप्लो भन्दा पनि हुन्छ। संसारका विशाल देशहरूको नक्सामा एउटा सानो थोप्लो नेपाल जस्तो, तर त्यो थोप्लो भित्र अटाएको संसारकै सबभन्दा उच्च शिखर सगरमाथा छ। यहाँ शान्तिका अग्रदूत गौतम बुद्ध जन्मिएको भूमि छ। यहाँ त्यो सगरमाथा मात्रै होइन, सगरमाथाका भाइ बहिनीहरू 1000 किलोमिटर लम्बाइमा संसारकै लामो हिम श्रृङ्खलाहरू छन् यहाँ होइन। नदी नाला ताल तलैया, यहाँको प्राकृतिक सुन्दरताको बयान यहाँका भनौँ न संसारका विशिष्ट विशिष्ट कविहरू आएर पनि गर्न भ्याउँदैनन् होला जस्तो लाग्छ मलाई। त्यसकारण यहाँको धर्म संस्कृति जातीय विविधता भाषाका कुराहरू जातीयतासँगै प्रयोग हुने उनीहरूको खाना रहनसहन पहिरन हरेक कुराहरूले चाहिँ यो संसारकै सबभन्दा सुन्दर हिरा हो। र हामी चाहिँ हिरामाथि टेकेर हिरा खोजिरहेछौँ भनेर त्यसै कारण भनिएको हो। हामीलाई यो हिरा चम्काउने एउटा सुन्दर कर्मीहरूको मात्रै खाँचो छैन। अब त्यो हिरा चम्काउने सुन्दर कर्मीहरू के हुन सक्छन् तपाईको अनुभवमा? विश्वमा विकसित देशहरू कसरी विकास भएका रहेछन्, कसरी चम्काएका रहेछन् त आफ्ना देशलाई? पहिलो कुरा चाहिँ हामी कहाँ मात्रै होइन संसारमै राजनीतिक अनुशासन चाहिँदो रहेछ होइन। राजनीतिले नै देश बनाउने हो र राजनीतिले नै देश बिगार्ने हो। त्यसकारण राजनीतिक अनुशासन जबसम्म हामीले राजनीतिमा अनुशासन ल्याउँदैनौँ तबसम्म चाहिँ देश चाहिँ बन्ने सक्ने अवस्था चाहिँ अझै पनि छैन जस्तो लाग्छ मलाई। अब राजनीति भनेको नै भनौँ न पहिलो मेरुदण्ड अथवा छाता अथवा भनौँ न पहिलो कुरा नै राजनीति हो। उनीहरूले नै भनौँ न राजनीतिक नेतृत्व सरकार भनौँ न, अझ त्यसलाई सरकारले चाहिँ आम जनतालाई आम देशका नागरिकहरूलाई अनुशासन सिकाउन सक्दैन भने बाउ भनौँ अथवा आमा भनौँ, राज्य भनेको सरकार भनेको बाउ आमाले नै अनुशासन पालना गर्दैनन् भने आम नागरिकले आम छोरछोरीले त त्यो अनुशासन पालना गर्छन् भनेर कल्पनै गर्न सकिन्न। अब हामी एकैछिन यो साइकल र साइकलसँग जोडिएका विविध पक्षहरूको कुरा गर्छौँ। यहाँले अगाडि पनि भनिसक्नुभयो यो स्वस्थ जीवनसँग पनि अत्यन्त सम्बन्ध गाँसिएको हो साइकल भनेर भन्नुभयो। मानव जीवन र वातावरणसँग साइकलको सम्बन्ध कति महत्त्वपूर्ण छ? सम्भवतः पाङ्ग्राको विकास भनेकै अहिले जुन यातायातका साधनहरूमा भयो नि, सबभन्दा पहिला पाङ्ग्राको विकास नै साइकलबाट भएको हुनुपर्छ जस्तो लाग्छ मलाई। भयो होला पनि, किनभने पाङ्ग्राको विकास त अहिले त इन्जिन भन्दा पनि अगाडि त पाङ्ग्रा हो। पाङ्ग्रा भनेको त साइकल हो। त्यसकारण साइकल नै पहिला बनेको होला। मैले अध्ययन गरेको होइन, मेरो कल्पना कुरा हो यो। त्यसकारण साइकल त हाम्रो जीवनमा यति महत्त्वपूर्ण छ कि एउटा सानो उदाहरण दिन्छु। हामी साइकल चढ्थ्यौँ र साइकल चढेर अलिकति आर्थिक हैसियत बनाए पछाडि हामी मोटरसाइकल चढ्छौँ। अनि मोटरसाइकलबाट पनि चढेर अलिकति आर्थिक उन्नति भइसकेपछि सानो सानो कार चढ्छौँ। अनि कार चढेपछि अझ त्योभन्दा ठुलो कार चढ्न थाल्छौँ। अनि त्यस पछाडि त्यो आर्थिक उन्नतिले हामीलाई जीवनमा पनि अलिकति भुँडी बढाउँछ। अझ सामान्य कुरा भने भुँडी बढाउन थाल्छ, बोसो बढाउन थाल्छ। अनि विविध शरीरका विभिन्न अङ्गहरूले अलिअलि अप्ठ्यारो मान्न थालेपछि हामी डाक्टर कहाँ जान्छौँ। अनि डाक्टरले हामीलाई ओहो तपाईँ त अलिकति व्यायामहरू गर्नु पर्यो, हेल्थ क्लबमा जानुहोस् भन्छौँ। अनि हेल्थ क्लबमा गइसकेपछि हेल्थ क्लबको इन्स्ट्रक्टरले ओहो तपाईँ त यहाँ प्याडलिङ गर्नुपर्ने हो है भनेर हेल्थ क्लब भित्र चाहिँ प्याडलिङ गराउँछ। साइकल यही हो जीवन भनेको। जीवनको साइकल यसरी सुरु हुन्छ र त्यहाँ पुगेर फेरि साइकलमै जान्छ जीवन। यसलाई लाइफ साइकल भनिन्छ। र अब हामी वातावरणसँग पनि जोड्छौँ भनेपछि यो साइकल र वातावरणको सम्बन्ध चाहिँ तपाईँले कस्तो पाउनु भएको छ? साइकल र वातावरण भन्नाले मैले साइकलको विषयमा 3टा कुराहरू गर्छु।
साइकल चढ्दाखेरिको हाम्रो जीवनमा प्रत्यक्ष प्रभाव पार्ने 3टा कुराहरू हुन्छ। एउटा आर्थिक कुरा हुन्छ। पहिलो, तपाईँ साइकल चढ्नुहुन्छ, हामी साइकल चढ्छौँ भने हामीलाई दैनिक सामान्यतया 1 लिटर पेट्रोलको आवश्यकता पर्दैन। 1 लिटर पेट्रोलको आवश्यकता नपर्नु भनेको दिनमा हामीलाई 100 रुपियाँ चाहिँदैन। 100 रुपियाँ नचाहिनु भनेको महिनामा 3000 रुपियाँ बचत हुनु हो। 3000 रुपियाँ बचत हुनु भनेको घरमा आमालाई अथवा श्रीमतीलाई 2 सिलिन्डर ग्यास आउनु हो। दैनिक 1 लिटर पेट्रोल बाल्दाखेरि त्यो पेट्रोल बराबर निस्कने कार्बन डाइअक्साइडलाई खपत गर्न 6 देखि 8 वटा रुख चाहिन्छ। त्यसको अर्थ हामी साइकल चढेर अरू यातायातका साधन नकुदाउनु भनेको 1 लिटर पेट्रोल बराबरको कार्बन डाइअक्साइड नबाल्नु हो, कार्बन डाइअक्साइड उत्पादन नगर्नु हो। त्यसको अर्थ 6 देखि 8 वटा रुख रोप्नु जस्तै हो वातावरणको कुरा गर्ने हो भने। अनि स्वास्थ्यको कुरा गर्ने हो भने हामी दैनिक रूपमा घर स्कुल, घर कलेज, घर बजार, घर अफिस अथवा घर पार्क कतै घुम्न जाँदाखेरि साइकल कुदाउने हो भने दिनमा 10, 20, 30, 40, 50 किलोमिटर प्याडलिङ गर्यौँ भने तल पैतालादेखि माथि शिरसम्मका नसाहरू चाहिँ चलायमान हुन्छन् र त्यसले हामीलाई स्वस्थ राख्छ। यी 3टा कुराहरू हुन् हाम्रो जीवनमा दैनिक रूपमा साइकलले प्रत्यक्ष प्रभाव पार्ने। त्यसकारण साइकल कुदाउने मान्छेहरू आफू मात्रै स्वस्थ रहँदैनन्, आफू हिँडेको उभिएको सहरलाई पनि स्वस्थ राख्छन्। त्यति नजिकको सम्बन्ध छ। र यहाँको यत्रो लामो समयको अनुभवमा अझै पनि आम मानिसहरूको साइकल प्रतिको धारणा चाहिँ के पाउनु भएको छ? विशेष गरी सडकमा हामी एउटा हिँड्दाखेरि साइकल चढ्ने चाहिँ अलिकति आर्थिक हैसियत कमजोर भएको मान्छेले चढ्ने हो है भन्ने नेपाली समाजमा अझै पनि विद्यमान छ। तर पछिल्लो समय अहिले चाहिँ मान्छेहरूमा साइकल चढ्नु पर्ने रहेछ है, होइन साइकल त एउटा भनौँ न हाम्रो जीवनमा चाहिने नै रहेछ भनेर अहिले चाहिँ अलिकति भर्खर 2-4 वर्षमा चाहिँ साइकलमा एउटा ग्ल्यामर आउन थालेको छ। विशेष गरी युवा पुस्ताहरूमा चाहिँ ओहो साइकल मान्छेहरूले साइकल भन्नसाथ ओहो एउटा गरिबले चढ्ने साधन हुन्छ। हामी कहाँ चाहिँ नेपालमै काठमाडौँमै पनि अहिले 5-7 लाखको साइकल चढ्ने मान्छेहरू चाहिँ प्रशस्त छन्। त्यसकारण साइकल गरिबले चढ्ने होइन, साइकल चाहिँ स्वस्थ रहनको लागि स्वस्थ मान्छेहरूले चढ्ने साधन हो। बिस्तारै अब यो चाम चाहिँ बढ्दैछ, बढिरहेछ। अघि हामीले कुरा उठायौँ नि, जस्तो ललितपुर महानगरपालिकाले एउटा भनौँ न सुरुवात गरेको छ। साइकलको लागि छुट्टै हरियो लाइन बनाइदिएको छ। त्यहाँ साइकलको चित्र बनाइदिएको छ। यो चाहिँ साइकलको लागि हो है भनेर बिस्तारै भनौँ न अरू यातायातका साधनहरूले चिन्दै गए र उनीहरूले प्राथमिकतामा राख्दै गयो भने बिस्तारै जस्तो तपाईलाई साइकल चढ्न मन लाग्छ तर साइकल चढेको पहिलो दिन रत्न पार्क र शहीद गेटमा छोडिदियो भने भोलिपल्टदेखि तपाईँ साइकल चढ्नुहुन्न, किनभने त्यहाँ साइकललाई कसैले पनि सडकमा प्राथमिकता छैन, अरू यातायातका साधनले चाहिँ गन्दैन। त्यसकारण सडकमा पहिलो कुरा साइकलको अधिकार हुनु पर्यो। त्यस पछाडि तपाईलाई, मलाई, अरू मान्छेहरूलाई पनि ओहो साइकल चढ्दाखेरि म सुरक्षित छु है त्यो सडकमा, मेरो आफ्नै लेन छ है भन्ने वातावरण जबसम्म सिर्जना गर्दैनौँ तबसम्म चाहिँ साइकलको आम मान्छेहरूमा चेतनाको विकास अझै पनि हुँदैन। यहाँले भन्नुभयो नि जस्तो म चाहिँ यो बाटोमा साइकल चलाउनलाई एकदमै यो चाहिँ मेरो लागि सुरक्षित बाटो हो भनेर जुन चाहिँ हामीले साइकल मैत्री सहरको कुरा गरिरहेछौँ, साइकल लेनको कुरा गरिरहेछौँ भनेपछि अझै पनि हामीमा यो जनचेतनाको कमी हो। यसको लागि चाहिँ यहाँहरू जस्तो साइकल यात्रीहरूले कस्तो अभियान चलाउनु भएको छ यो सचेतनाको लागि? सचेतनाको लागि चाहिँ हामी त विविध जस्तो साइकल र्यालीहरू गर्छौँ। साइकल र्यालीहरूले चाहिँ मान्छेहरूमा चाहिँ आकर्षण बढाउँछ। जस्तो काठमाडौँबाट देशका विभिन्न सहरहरूमा, जस्तो हामी नेपालमा सबभन्दा लामो साइकल र्याली टुर दे लुम्बिनी भन्ने छ। काठमाडौँदेखि लुम्बिनीसम्म वैशाख जेठतिर बुद्ध जयन्तीको अवसरमा त्यो लामो साइकल र्याली गर्छौँ।
काठमाडौँदेखि जनकपुरसम्म राइट थ्रु सिन्धुली भन्ने एउटा साइकल र्याली हुन्छ। काठमाडौँमै सम्पदा साइकल भन्ने हुन्छ। काठमाडौँ उपत्यकामा भएका 7वटा विश्व सम्पदा सूचीमा रहेका त्यो ठाउँमा चाहिँ एकै दिन साइकलले छुने हुन्छ। अर्को काठमाडौँ कोरा भन्ने हुन्छ, काठमाडौँ वरिपरि घुम्ने त्यो हुन्छ। त्यो साइकल र्यालीहरूले चाहिँ मान्छेहरूमा बिस्तारै त्यो साइकल प्रतिको मोह जगाउँछ। साइकलमा घुम्दाखेरि चाहिँ हामी 350 डिग्री वरिपरि मजाले हेर्न सक्छौँ। साइकलमा यात्रा गर्दाखेरि हामी प्रकृतिसँग एकदमै नजिक हुन्छौँ। जस्तो अरू यातायातको साधनमा हिँड्दाखेरि ठुलो रुख बाटोमा देखियो भने रुख एकै सेकेन्डमा जान्छ, पास हुन्छ। तर साइकलमा देखियो भने त्यो रुखलाई त्यही रोकेर अँगालो हालेर त्यो रुख मुनि सिरानी हेलमेट राखेर सुत्न सकिन्छ। झरना देखियो भने साइकलसँगै झरनामा नुहाउन सकिन्छ। खोला देखियो भने खोलाको किनारमा साइकल पार्क गरेर पौडी खेल्न सकिन्छ। त्यसकारण यी कुराहरूले चाहिँ हामी बिस्तारै बिस्तारै युवा पुस्ताहरूमा अथवा आम मान्छेहरूमा चाहिँ साइकल प्रतिको आकर्षण गराउँछौँ। हामी हरेक महिनाको अन्तिम शुक्रबार चाहिँ यो क्रिटिकल मास भन्ने गर्छौँ। सहरमा चाहिँ साँझको बेला साइकलहरूको जमात, साइकलहरूको फुर्ती भनौँ न। अझ हामी पनि छौँ है यो सहरमा, यो सडकमा हामी पनि छौँ है भनेर झिलिक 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 बत्ती बालेर अरू गाडीहरूलाई हामी पनि सकेसम्म तर्साउन खोज्छौँ। यहाँले अत्यन्त एकदमै रोचक ढङ्गबाट चाहिँ यो प्रस्तुत गर्नुभयो साइकलको सचेतनाको कार्यक्रमहरूका बारेमा। अब एकैछिन यो साइकल र पर्यटनको कुरा गरौँ। यहाँले आफ्नो फेसबुक स्टाटसमा पनि लेख्नु भएको रहेछ, अबको पर्यटन साइकल पर्यटन सँगसँगै मनसरा भनेर। नेपालमा साइकल पर्यटनको सम्भावना कस्तो देख्नुहुन्छ? नेपालको भूबनोटलाई हेर्ने हो भने माउन्टेन बाइकिङको लागि भूस्वर्ग हो यो भूमि। एडभेन्चर टुरिज्म, साहसिक पर्यटन भनौँ न, अझ साहसिक पर्यटनको लागि यो भूमि चाहिँ अत्यन्तै भनौँ न, यति संसारको सानो थोप्लो देशमा अत्यन्तै सम्भावना छ साइकल पर्यटनको लागि। ग्रेट हिमालयन ट्रेल भन्छौँ हामी। पश्चिम दार्चुलादेखि पूर्व ताप्लेजुङसम्म हिमालकै फेदफेदमा संसारकै सबैभन्दा लामो र संसारकै सबैभन्दा उचाइमा रहेको ट्रेल छ यो। त्यो ट्रेल केही वर्ष अगाडि नेदरल्यान्डको एउटा SNV भन्ने संस्थाले चाहिँ विश्व सामु परिचित गराएको छ। त्यही ट्रेललाई बेच्न सक्ने हो भने पनि त्यो ट्रेल चाहिँ 40 देखि 45 दिन लाग्छ। साइकलमै हिमालकै फेदफेदमा, कहिले हिमालको थाप्लोमा कहिले हिमालको फेदीमा पुगेर दौडिँदै दौडिँदै जङ्गलै जङ्गल दौडिने हो भने त्यो एउटा संसारकै सबभन्दा लामो ट्रेल हुनसक्छ साइक्लिङको लागि। अरू त जहाँ जाँदा पनि सगरमाथाको बेस क्याम्पबाट दौडिँदै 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 तल कोशी टापुमा पुगे पनि अथवा मुक्तिनाथदेखि दौडिँदै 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 गएर तल कञ्चनपुर कैलालीको फाँटहरूमा पुगे पनि हामीसँग प्रशस्त साइकलका सम्भावनाहरू, साइकल रुटका सम्भावनाहरू प्रशस्त छन्। यो चाहिँ साइकलको लागि भूस्वर्गै हो। भनेपछि हामीले यो साइकल पर्यटनलाई कति बेच्न सकेका छौँ अथवा के गर्न बाँकी छ? साइकलबाट घुम्ने भन्ने भर्खरै विकास भइसकेको छ। जस्तो अहिले त कस्तोसम्म हुन्थ्यो भने म 2066 सालतिर नेपालमा फर्किँदाखेरि विश्वयात्राबाट हेलमेट लगाएर हिँड्दाखेरि कुकुरले भुक्थ्यो मलाई। अहिले हेलमेट लगाएर हिँड्ने नेपालभरि 10,000 साइक्लिस्टहरूको उदय भइसकेको छ। त्यसकारण ती मान्छेहरू अहिले रारा पुगिसके, मुक्तिनाथ पुगिसके, खप्तड पुगिसके, इलाम भन्दा माथि सन्दकपुर पुगिसके, होइन, पाथीभरा पुगिसके। धेरै ठाउँहरूमा अब आफ्नै नेपाली युवाहरू, नेपाली साइकल यात्रीहरू हेलमेट लगाएर पुरा हिरो चस्मा लगाएर, अझ ओक्ली चस्मा लगाएर, साइकलको सेक्सी ड्रेस लगाएर चाहिँ नेपालका हरेक पहाडहरूमा फाँटहरूमा पुग्दैछन् र अब पुग्छन् पनि। आन्तरिक पर्यटक अथवा हाम्रो नेपाली साइकल यात्रीहरू अथवा साइकल प्रेमीहरू पुगे, तर हामीले विदेशी पर्यटकलाई कसरी आकर्षित गर्न सक्छौँ? मेरो प्रश्न त्यहाँनिर हो पुष्करजी। होइन, विदेशी पर्यटकमा मात्रै भर पर्ने कुरा पनि होइन। आन्तरिक पर्यटनले पनि देशको
विकासमा फड्को मार्न सकिन्छ भन्ने कुराहरू पनि सोच्नुपर्छ हामीले। खालि विदेशीहरू मात्रै, जस्तो अब अहिलेको कुरा गर्नुहोस् न, कोभिड-19ले अबको 2 वर्ष 3 वर्षसम्म चाहिँ विदेशी पर्यटकलाई निम्त्याउन सक्दैन, आमन्त्रण गर्न सक्दैन। त्यो कुराहरूलाई हामी विदेशी पर्यटकलाई मात्रै निर्भर भएर बस्ने हो भने चाहिँ अझै पनि अप्ठ्यारोमा हुनेछौँ हामी। त्यसकारण आन्तरिक पर्यटनबाट पनि देशको पर्यटन क्षेत्र अथवा हरेक कुराको विकास गर्न सकिन्छ, उन्नति गर्न सकिन्छ भनेर लाग्ने हो भने अबको पर्यटन साइकल पर्यटन भनेर भनेको हुँ मैले। तपाईसँग साइकल यात्राको यति लामो अनुभव छ, पुष्कर शाहको साइकलसँगको अनुभवलाई नेपालको पर्यटन क्षेत्रमा कसरी उपयोग गर्न सकिएला? म व्यक्तिगत रूपमा त साइकल भनेरै मेरो जीवनै साइकल भनेर लागिरहेकै छु। बिहान उठेदेखि बेलुका नसुतिन्जेलसम्म म साइकल काठमाडौँमा उपयोग गर्ने मेरो साइकल साधन बाहेक अर्को केही पनि छैन। राज्यले उपयोग गर्ने भनेको चाहिँ राज्यकै सोचमा भर पर्छ। जस्तो अघि भन्यौँ नि हामीले प्रश्न र उत्तरकै क्रममा, साइकलको माध्यमबाट संसारको 150 र अहिले 155 देश घुमेर सगरमाथाको चुचुरोमा एकैछिन सगरमाथा पनि भन्दा पनि अग्लो भएर आएको मान्छे हुँ म। यो देशको झण्डा सबैभन्दा लामो समय कसैले बोकेको छ भने मेरो साइकलले बोकेको छ र त्यो साइकलकै माध्यमबाट सगरमाथाको चुचुरोमा पुगेर एउटा विश्व कीर्तिमान कायम गरेको, अघि भन्यौँ नि हामीले, संसारकै विकासका चरम सीमा देखेर आएको म, युद्धले तहस नहस देखेर आएको म, विकास कसरी हुँदो रहेछ, युद्धले कसरी देशलाई ध्वस्त बनाउँदो रहेछ भन्ने देखेर आएको म, संसारकै सबभन्दा होचो भूभाग मृत सागरमा पौडेर आएको म, संसारको अग्लो शिखर चुचुरोमा एकछिन सगरमाथालाई होचो बनाएर उभिएर आएको म, संसारका सातै आश्चर्यलाई छोएर आएको म। त्यो अनुभवलाई राज्यले कसरी प्रयोग गर्ने भन्ने कुरा राज्यले जान्नुपर्ने हो। पर्यटन क्षेत्रमा उपयोग गर्न पर्छ है यस्तो मान्छेलाई भनेर राज्यले सोच्नु पर्ने हो। त्यो राज्य जानोस्। अहिलेसम्म केही पहल भएको छ कि छैन पुष्करजी? यही प्रश्न दिनलाई मलाई एकदम गाह्रो लाग्छ। अघि सबै कुराहरू भनिसक्दाखेरि यो देशमा फर्केर आएर मलाई राज्यले एक थुङ्गा फुल पनि दिएको छैन। तपाईले विश्व साइकल यात्रा बिट मार्नु भएको पनि अब लगभग 10 वर्ष नागिसक्यो। तपाईकै भनाइलाई सापट्टि माग्ने हो भने अहिले 150 होइन 155 देशमा नेपाल चिनाउने पुष्कर शाहलाई चाहिँ देशले अझै चिन्न नसकेको हो त? देशले नचिनेको होइन, देशले चिनेको हो। अब अघि भने जस्तै देशले नचिनेको भए त म यहाँ हुन्थेन होला। देशले चिनेको छ नि मलाई एक थुङ्गा फुल दिएको छैन भनेर मैले तपाईँलाई उत्तर दिएँ, तर त्योभन्दा ठुलो मलाई देशले नागरिकता दिएको छ। कहिलेकाहीँ त्यस्तो लाग्छ कि लाग्दैन तपाईँले? त्यतिका देश घुम्नुभयो र त्यो रिग्रेट हुन्छ कि हुँदैन? व्यर्थ आएछु, त्यही बसेको भए पनि हुने भने जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? लाग्दैन मलाई। पैसाको उचाइ नै जीवनको सफलता होइन। मेरो आमा यही छन् र मेरो माटो यही छ। मेरो आमा सँगै लुटपुटेर बसेको छु म, मेरो माटो उभिएको छु। मलाई आत्मग्लानी के कारणले हुने र? तपाईको विश्व साइकल यात्राको पनि हामीले कथा सुन्यौं, अत्यन्त यो रोचक कथा। एकैछिन अब तपाईहरुले सोमबारबाट सुरु हुने यो नेपाल साइकल उत्सव जुन यो यात्रा सुरु गर्दै हुनुहुन्छ, यसको बारेमा हामीलाई थोरै जानकारी दिनुस् न। हामी चाहिँ यो आन्तरिक पर्यटन प्रवर्धनको लागि साइकल अघि पनि भन्यौं, अबको पर्यटन साइकल पर्यटन मार्फत पश्चिम महाकाली, सुदूर पश्चिम भन्छौं हामी। मलाई चाहिँ सुदूर पश्चिम शब्द पनि मन पर्दैन, म चाहिँ सुन्दर पश्चिम भन्छु। आफ्नै देशमा त्यो भूभागलाई सुदूर भन्नै पाइँदैन, त्यसकारण त्यो सुन्दर पश्चिम चाँदनी दोधाराको किनार पुल मुनिबाट अथवा त्यो महाकालीको किनारबाट हामी सुदूर पूर्व भन्थ्यौं नि त। ल, सुदूर पश्चिम हुन्छ भने सुदूर पूर्व किन हुँदैन? ल, सुदूर पूर्व काकडभित्ता त्यो मेचीको पुलसम्म हामी धनगढी, चिसापानी, सुर्खेत, नेपालगञ्ज, दाङ, प्युठानको स्वर्गद्वारी, अहिले 5 नगर प्रदेशको राजधानी स्थित भालुबाङ,
लुम्बिनी, भैरवा, बुटोल, तानसेन, यता पोखरा, नारायणगढ, हेटौँडा, वीरगञ्ज, जनकपुर, गाईघाट, धरान, विराटनगर र हामी काकडभिट्टा गएर टुङ्गिनेछौँ। नेपालको काठमाडौँ बाहेक अरू सबै मुख्य सहरहरू छुन्छ यो साइकल यात्राले। हाम्रो 24 दिनको साइकल यात्रा हो। यसले चाहिँ आन्तरिक पर्यटनमा थोरै भए पनि साइकल मार्फत टेवा पुगोस् भन्ने हाम्रो योजना हो। साइकल यात्रा किन भन्ने प्रश्न पनि उठ्ला। कोभिड-19 को अवस्थामा अहिले एउटा भन्न विषम परिस्थितिमा, तर त्यसलाई पनि हामीले साइकल यात्रीहरू चाहिँ आफैमा भनौँ न एक्लै हिँड्ने भएको हुनाले, जस्तो अरू यातायातको साधनमा जस्तो साइकल यात्रीहरू चाहिँ एक्लै हुन्छन्। त्यसकारण त्यो अहिले कोरोना भाइरसबाट पनि हामी अलिकति भन्न सचेत हुनुपर्ने अवस्थामा त्यसलाई हामीले पनि एउटा सचेतना फैलाउने, जस्तो म यहाँहरूलाई यो देखाइदिन्छु, फैलिन नदिनुहोस् भनेर एउटा हामी साइकल यात्रा मार्फत यो पनि सन्देश लाँदैछौँ। र अहिलेको यो जुन नेपाल साइकल उत्सव जुन तपाईहरुले यो कार्यक्रम राख्नु भएको छ, यो उत्सव राख्नु भएको छ, यसमा अरू पनि संघ संस्थाहरू समावेश छन्? यसमा नेपाल पर्यटन बोर्ड चाहिँ हामीसँग सहकार्य गरेछ। त्यो सँगसँगै नेपाल माउन्टेनियरिङ एसोसिएसन एनएमए भन्छ, अनि अर्को नाटा नेपाल ट्राभल एजेन्सी एसोसिएसन भनेर नाटा एनएमए नेपाल टुरिज्म बोर्ड, अनि टान ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल, 4 वटा संस्थाहरू चाहिँ हामीसँग सहकार्य गर्दैछ। तपाईहरु कतिजना हुनुहुन्छ यसमा अहिलेको यो उत्सवमा सहभागी हुनलाई, साइकल यात्रीहरू? हामी काठमाडौँबाट चाहिँ 20 जना हुन्छौँ, तर यो चाहिँ एक प्रकारको म्यासेन्जर संवाहक जस्तो एउटा सहरबाट अर्को सहरमा जाने जस्तो धनगढीबाट हामीसँग मिसिएका साइकल यात्रीहरू सुर्खेतसम्म आउनुहुन्छ र उनीहरू फर्किनुहुन्छ। सुर्खेतका साइकल यात्रीहरू हामीसँग नेपालगञ्जसम्म आउनुहुन्छ, उहाँहरू फर्किनुहुन्छ भोलिपल्ट। नेपालगञ्जका साइकल यात्रीहरू दाङ आउनुहुन्छ, दाङका साइकल यात्रीहरू कपिलवस्तु आउनुहुन्छ, कपिलवस्तुका साइकल यात्रीहरू बुटोल आउनुहुन्छ, बुटोलका पोखरा आउनुहुन्छ, पोखरका नारायणगढ आउनुहुन्छ, नारायणगढका हेटौँडा आउनुहुन्छ। यसरी एउटा सहरबाट अर्को सहरमा चाहिँ हामीसँग मिसिनुहुन्छ। त्यो चाहिँ रिले अथवा के भन्ने, त्यसलाई संवाहकको रूपमा एउटा सहरबाट अर्को सहरसम्म पुग्ने। यहाँले मुख्य मुख्य सहरहरू भन्नुभयो, नेपालको कतिवटा सहरहरू अहिले तपाईहरुले यसरी छोएर यात्रा गर्दै हुनुहुन्छ? 24 वटा। धनगढी, वीरेन्द्रनगर, तुलसीपुर, घोराही, स्वर्गद्वारी, भालुबाङ, तौलीहवा, भैरहवा, बुटोल, तानसेन, गल्याङ, पोखरा, नारायणगढ, हेटौँडा, वीरगञ्ज, जनकपुर, गाईघाट, धरान, विराटनगर, दमक, वीरतामोड, काकडभिट्टा। धनगढीदेखि काकडभिट्टासम्मका सहरहरू। हजुर। यहाँले भन्नुभयो साइकल यात्रीहरू हामी त अब एक्लै हिँड्ने हो, अब अहिलेको जस्तो यो विषम परिस्थितिमा भनेर भनिरहनु भएको छ। अब यो चाहिँ जुन कोरोना कहरले निम्त्याएको अहिलेको जुन परिस्थिति अथवा वातावरण छ, हामीले भौतिक दूरी कायम गर्नुपर्छ भनेर भनिरहेका छौँ। हिँड्नलाई त केही छैन हैन, यहाँहरु आफ्नो आफ्नो चाहिँ साइकलमा हिँड्नुहुन्छ, तर पनि कहीँ रोकिनु पर्दा अथवा खाना खानु पर्दा, बास बस्नु पर्दा, कुराकानी गर्नु पर्दा, केही तपाईहरुका यो चाहिँ सन्देशहरू होलान्, ती सन्देशहरूलाई शेयर गर्नु पर्दाखेरि यो स्वास्थ्य प्रोटोकललाई चाहिँ कसरी म्यानेज गर्नु भएको छ? हिँड्दाखेरि मात्रै होइन, हामी बस्दाखेरि र खाँदाखेरि पनि हाम्रो आफ्नै नियम छ। हामी आफै खाना पकाउँछौँ, हाम्रै टिमले खाना पकाउँछ। बिहान बेलुका हामी आफै खाना पकाएर खान्छौँ र बस्दाखेरि पनि हामी चाहिँ होटलहरूमा बस्दैनौँ, हामी खुल्ला चौरहरूमा चाहिँ टेन्ट टाँगेर हामी चाहिँ एक्लै टेन्टमा सुत्छौँ। भनेपछि त्यो सबै एकदमै व्यवस्थित रूपमा तपाईहरुले जहाँ पुग्नु पर्ने हो, ती यसको सबै सम्पूर्ण व्यवस्था तयारी कहाँ पुगेको छ? तयारी पुरा भयो र सोमबार बिहान हामी पर्यटन बोर्डबाट चाहिँ यात्रा प्रारम्भ गर्छौँ। पुष्करजी, हामीलाई समय दिनुभयो, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
सोमबारबाट हुने यहाँहरूको साइकल यात्रा सुरक्षित र सफल होस् र यहाँहरूको उद्देश्य पनि पूरा होस्। आन्तरिक पर्यटन प्रबन्धनको लागि हाम्रो शुभकामना। दर्शकवृन्द, आज हामीले विश्व साइकल यात्री पुष्कर शाहजीसँग साइकल र साइकलसँग जोडिएका विविध पक्षहरू, स्वस्थ जीवन, वातावरण, पर्यटन र साइकल प्रति आम मानिसको धारणाका बारेमा कुराकानी गर्यौं। हाइलाइट्स पर्यटन संवाद आजलाई यति नै। नमस्कार।